हामी चाहिँ होइन मनाङको लागि रेडी, केटाहरू दुईजना त्यहाँ रेडी भएको छ। ल भाइ ल ओके बिदाई गर्नलाई बसेको छ। ल अब हामी चाहिँ हाम्रो चाहिँ यही है ल त पर्दैछ बाटो त पर्छ त ठिकै छ आएछ फेरि। अब हेरौँ कस्तो छ अवस्था। अब बाटो त्यस्तै छ डाउनलेको। अब यहाँनिर डाउनले कटेपछि त राम्रै छ बाटो सबै बनाउनुलाई रमाइलो हुन्छ होला हाम्रो मनाङको यात्रा। हामी चाहिँ नि अब डाउनेमा छौँ है। अब खाना खाने ठाउँ खोजिरहेका छौँ। चिनेको ठाउँ त छ कि अलि धेरै पछि आएर हामीले बिर्स्यौँ। हाम्रो यहाँ समुद्र हुन्छ राइडर DMT 36 DMT 36 है हाम्रो ब्लक चाहिँ भाउजू 37 म 38 39 हो गया 39 खाना खाने ठाउँ पुगेछौँ। मुन्द्रे पहाडी चाहिँ बस्ने ठाउँ। यहाँ अब नास्ता खाना खाने ठाउँमा है। अब हामीले हल्का भात डसिन्छ थोरै कति थोरै धेरै खानुहुन्छ सम्झौताले पनि थोरै भाउजूले पनि थोरै हो के गर्ने खानै पऱ्यो। नखाए फेरि रिसाउला होटेलको मान्छेहरू पेट पनि रिसाउला गाह्रो छ। खाना खाना लाग्छ हरि छ है आइटम के हो आइटम भन्नु त नाम आइटम नाम मुला काँक्रा कागती प्याज चटनी आलु भुजिया कर्कलो के भन्छ कर्कलो के भन्छ भाइ गाबो कटर अनि यो अचार यो उसको अचार हो कि यो केराको भुँगा लोकल कुखुरा दाल भात अझै दुईवटा आइटम छैन मिसिङ छ अझै सकेर भाउजू दुईवटा आइटम मिसिङ छ। कृपया अर्कोचोटि आउँदा यो पालि त्यस्तै भयो। समुद्र दाइ कस्तो छ दाइ खाना ल हरिब छ ल दुईवटा आइटम मात्रै कम छ अरू सबै ठिकै छ। मेरो पनि आइटम यहाँ अब सुरु गर्न लाग्यो मैले पनि ल दाइ अब यतिकै बाई गरिदिउँ है दाइ ल सबैलाई बाई। हामी खाना खाएर हिँड्न लाग्यो यहाँ समुद्र दाइ पनि रेडी DMT 36 दाइ हाम्रो भाउजू कस्तो लाग्छ हजुरलाई भाउजू रमाइलो लाग्छ होला नि रुगा लाग्छ ए हो र अब रुगा सन्चै हुन्छ सब बिस्तारै। आज हामी सुत्दैछौँ यहाँ ग्यारेजमा हल्का हाम्रो दाइमा हुन्छ। अब झ्याउ लाग्यो पल्टिन पऱ्यो हल्का थकै लाग्यो निन्द्रा लाग्छ। यो भएन दाइ भाउजूहरूले त्यहाँ चाहिँ नि हल्का यो बनाउँदै हो प्राइस चेक गर्थ्यो हो दाइ यहाँ आउनु भएको दाइ यता हेर्नु त ल हामी लाइभमा है दाइ ल यहाँ दुईजना दोस्तहरू दाइहरू के अनि गर्मी छ टाढा छ। म रेस्ट गरेको अवस्था सम्झेर यहाँ अब DMT चाहिँ हाम्रो चाहिँ हल्का बाइक चाहिँ मोडिफाई हानिदियो
म फेरि ढुक्क लाएर हल्का मोडिफाई हानिदियो म फेरि ढुक्क लाएर सुत्दिन लाग्यो एकैछिन मोडिफाई गर्दासम्म हरि थके लाग्यो बरु काम गरेको भएर यस्तो थके लाग्दैन किन भाउजू यता भनिदिनु त भाउजू 2-3 शब्द गाई भाउजू 2-3 शब्द भनिदिनु यहाँ हाम्रो जीवन खर्च भ्लगमा र दाइ भाउजू के बोलिदिनु थकै लाग्यो हेर होइन यस्तै घाम छ यस्तो गर्मी भयो अब यहाँ अलिकति बाइकको चेनमा लुप गर्न छ लुप गरिसकेपछि त्यसपछि चाहिँ हिँडिन्छ है भाउजूको मुखबाट केही 2 शब्द जाऊ केही बोलिन अरे त्यो हाम्रो गोली भाउजू केही नबोल्ने भाउजूको फेरि गोल बोल्छ अरू केही बोल्दैन दबाई खाना ल मेरो मोबाइल खस्यो ल है त ल बाई बाई नेक्स्ट पार्ट हो गन्दा गन्दा यसले कस्तो रजनीगन्धा खान्छ बे हेरेर त भिडियो गर्दै खिच्दै त रजनीगन्धा होइन यो केटा 220 को खलासी हो मेरो हात हेर्नुहोस् हो मुगलिङको पुल हाम्रो आजको दिन र साँझको दिन है ल सुत्ने बेलाको बेसी सहरको खाना खाँदैछौँ हामीले कति मिठो छ ल के भन्छ इङ्ग्लिसमा भन्दै त के साँझको खानलाई के भन्छ इङ्ग्लिसमा डिनर त्यही भन्नु न ए डिनर है नेपालीमा बोलेकोमा सरी इट्स कल्ड डिनर म पनि छु है यहाँ फेरि डिनर खाँदै ल दाइ अलिक सास फेरेर खानु होला भाउजू हजुरले पनि सास फेरेर खानु होला कृपया मैले पनि सास फेरेर खान्छु धन्यवाद